नमस्ते। म आज मेरो एउटा कविता सुनाउन गइरहेछु। कविताको शीर्षक छ सपना र प्रेम। के बतास मेरा अनुभूति उनीसम्म लगिदेऊ न है। एक गगन उसका खुसी उठको बनिदेऊ न है। एक तमास चिच्याएर दर्किने झरीलाई बिन्ती म रोएछु उसको यादमा नबनिदेऊ न है। पहाडको टाकुरामा स्याउला बिछ्याएर पल्टिँदा उनको पाखुरामा बाँधिएको झझलको अल्झिन्छ। मेसेन्जरको आँगनीमा उनी हराउँदा अचानक सुमधुर आत्मीयताको झिल्को मनमा सल्किन्छ। भर्चुअल संसारमा प्रेम सागरमा डुबुल्की मारी पनडुब्बी नाउँमा तिमीसँगै पौडिनु छ मलाई। हराएर विगत रोपेर नयाँ प्रेमको बीज प्रकाश जस्तै संसारभर दौडिनु छ मलाई। तिम्रो सिपाही डाक्टर अनि सुसारे म खोजेर प्रेम निकाली भाव थुपारेर समाएर हात गाला टोकिदिनु छ। चलेको यौवनको कामुक्ता ओठ जोडेर रोकिदिनु छ। लामो यात्राको बटुवा जस्तै सफर थालेर बनाई मार्ग अप्ठ्यारोमा पुल हालेर मेरो मनको गाउँदेखिको यात्रा तिम्रो मनको घरसम्मको यात्रा बसालेर बादल झरी तमाम नदीहरूलाई भन्नु छ प्रकृति हाम्रो प्रेमको साक्षी बनिदेऊ न है। खाएर कसम आफ्नै रहर र सपनाका बनाएर आठ उकासेर केही विपनाका धरतीका माटोको कणमा उनको र मेरो पश्चाप बसाएर भन्नु छ प्यारी तिमी मेरो जीवनको साक्षी बनिदेऊ न।